हेलो वेलकम एभ्रीबडी। आजको यस भिडियोमा कक्षा 12 को अनिवार्य अङ्ग्रेजीमा रहेको कविता द वेकनिङ एज को बारेमा चर्चा गर्न गइरहेको छु। यस कविताका लेखक बेन ओक्री हुन्। उनी प्रख्यात नाइजेरियन एसेइस्ट, नाइजेरियन फिक्सन राइटर, नाइजेरियाको निबन्धकार, कथाकार र कवि पनि हुन्। र बेन ओक्रीले तत्कालीन समयमा 1967 देखि 1970 सम्म नाइजेरियामा भएको इन्टरनल कन्फ्लिक्ट र त्यो इन्टरनल कन्फ्लिक्टले गर्दा त्यहाँ भोग्नु परेका समस्याहरू र त्यो आन्तरिक द्वन्द्वले गर्दा तहस नहस भएको नाइजेरिया, अफ्रिकन मुलुकमा बिस्तारै परिवर्तनको सङ्केतहरू आउँदै अगाडि बढ्दै गरेको अवस्था र त्यसको बारेमा चित्रण गरेका छन् यस कवितामा। द अवेकनिङ एज। द अवेकनिङ एज शीर्षक आफैमा पनि एउटा बिस्तारै अगाडि बिउजिरहेको, अगाडि बढिरहेको सन्दर्भमा चाहिँ एउटा नाइजेरियाको कन्टेक्स्टमा अफ्रिकन मुलुक जुन नाइजेरियामा भएको गृहयुद्धको परिवेशलाई आधार मानेर लेखिएको कविता रहेको छ बेन ओक्री। हामी यसको बारेमा चर्चा गर्नेछौँ। सो वाच द भिडियो टिल द एन्ड, so you will get lots of information about this poem, and don't forget to like, share and subscribe this, that make us motivate, make sustain a video in the days to come. And now let's start this poem, The Awakening Age by Ben Okri. The Awakening Age, लेखक बेन ओक्री हुन्। बेन ओक्री a winner of Man Booker Prize for his novel, र उनले चाहिँ आफ्नो नोभेल द फ्यामिसेड रोड जुन उनले लेखेका थिए त्यस नोभेलबाट उनले म्यान बुकर प्राइज जित्न पनि सफल भएका थिए। उनी प्रख्यात नाइजेरियन पोइट, फिक्सन राइटर र एसेइस्ट हुन्। उनको जन्म 1949 मा भएको थियो। स्पेसली ही स्पेन्ड हिज अर्ली चाइल्डहुड इन लन्डन। उनले आफ्नो बाल्यकालको अवस्था लन्डनमा बिताएका थिए। उनका लेखहरूमा चाहिँ एउटा नाइजेरियाको जुन सिभिल वार, जति बेला नाइजेरियामा द्वन्द्व थियो, आन्तरिक इन्टरनल कन्फ्लिक्ट थियो, त्यो परिवेशलाई उनले यस कवितामा जोडेका छन्। र यस कवितामा चाहिँ बेन ओक्रीले एक किसिमको he makes a call for unity, peace and solidarity among human beings from different parts of the world. उनले संसारका सबै मानिसहरूमा एकता, शान्ति, सौहार्दता र एउटा बन्धुत्वको भावना हुनुपर्छ भन्ने भावना, भन्ने विचार यस कवितामा उनले प्रस्तुत गरेका छन्। र यस कवितामा उनले नाइजेरिया कन्ट्रीमा जुन 1967 देखि 1970 सम्म नाइजेरियामा भएको इन्टरनल कन्फ्लिक्ट र त्यसले पारेको प्रभाव र जसले गर्दा नाइजेरियामा देखिएका समस्याहरू र नाइजेरिया बिस्तारै उदाउँदो अवस्थामा रहेको, अगाडि बढ्ने अवस्थामा रहेको, अगाडि बामे सर्ने अवस्थामा रहेको र जसको लागि मानिसहरूमा युनिटी र पिस, सोलिडारिटी हुनुपर्ने भन्ने कुरा उनले यस कवितामा व्यक्त गरेका छन्। मूलत यस कवितामा दुई लाइन्सका स्टेन्जाहरू रहेका छन्, टु लाइन्सका स्टेन्जाहरू रहेका छन्। नाउ लेट डिस्कस अबाउट दिस हियर। he says a way who travel the Mediterranean line. वे भनेर भनेको यहाँनिर उनले वे भनेर चाहिँ स्टार्ट गरेका छन् कविता, जसको अर्थ हाई, हेलो भन्ने सङ्केत देखिन्छ। हु ट्राभल द मेडिटेरियन लाइन, यहाँनिर मेरिडियन लाइन भन्न खोजेको चाहिँ एउटा जुन सिभिल वारको जुन समय थियो र त्यो सिभिल वारको समयलाई सङ्केत गरेको छ। मे द भिजन अफ न्यू वर्ल्ड विदिन यु साइन, र जुन बेलामा नाइजेरिया एउटा चाहिँ सिभिल वारमा फसेको थियो, जसले गर्दा त्यहाँ धेरै अवस्थाहरू तहस नहस भएको थियो त्यति बेला, र बिस्तारै ती कुराहरू परिवर्तन हुँदै अब नयाँ संसारमा नयाँ प्रकाशमान भनेर नयाँ चाहिँ एउटा नयाँ गतिशील बाटोमा लम्कने प्रयास बामे सर्दैछ भन्ने कुरा उनले व्यक्त गरेका छन्। मे आइज द्याट आई हेभ लिभ विथ पोभर्टिज रेज, र त्यहाँ गरिबीको शिकार भएका मानिसहरू, गरिबीको चपेटामा परेका मानिसहरू सी थ्रु द ग्लोरी अफ द वेकनिङ एज, र उनीहरू चाहिँ
बिस्तारै अगाडि परिवर्तनको सङ्केतहरू देखिँदै गरेको छ र उनीहरू निदाएको अवस्थाबाट बिस्तारै विउजने अवस्थामा लम्किरहेको दृश्य, लम्किरहेको विचार उनले पोखेका छन्। For we are all richly linked in hope, woven in history, like a mountain roof। र उनले चाहिँ विगतका कुराहरू लाई परिवर्तन हुँदै एउटा आशामा हरेक समस्याहरूलाई समाधान गरेर अगाडि बढ्ने आशामा नाइजेरियन मानिसहरू रहेका र ती आशाहरू पक्कै पनि एउटा राम्रो राम्रो अग्रगामी दिशातिर लम्कन्छन् भन्ने उनको विचार रहेको छ। Together we can ascend to a new light। Here ascend, ascend भनेको rise हो। Ascend to a new height guided by our hearts clearest light। र यहाँनिर बिस्तारै जुन समस्यामा परेको, समस्याको रोमलीमा, समस्याको दलदलमा फसेको जुन नाइजेरिया रहेको छ त्यसमा बिस्तारै परिवर्तनका सङ्केतहरू, बिस्तारै अगाडितिर बढ्दै गरेको अवस्था, बिस्तारै सबै कुराहरू सामान्य हुँदै गरेर अगाडितिर लम्किरहेको अवस्थालाई उनले यहाँनिर जोडेका छन्। Then when perceptions are changed there is much to gain। र बिस्तारै मानिसका धारणाहरू, मानिसका विचारहरू परिवर्तन हुँदैछन् र त्यो पनि एक किसिमको शुभ सङ्केत हो, परिवर्तनको सङ्केत हो। र फ्लावरिङ अफ ट्रुथ इन्स्टेड अफ पेन। र मानिसका वेदनाका जुन दुःख वेदनाहरू थिए त्यसका बदलामा मानिसहरूमा चाहिँ सत्यका फुलहरू फुल्दैछन्, सत्यरूपी विचारहरू आउँदैछन्। There is more to a people than their poverty। There is their work, wisdom and creativity। र मानिसहरू जुन गरिबीको शिकार भएका थिए ती गरिबीको शिकार भएका मानिसहरू बिस्तारै उनीहरू त्योभन्दा अलि माथि उठेका छन् र तिनीहरूमा चाहिँ एक किसिमको वर्क, विजडम, उनीहरूमा विवेक, उनीहरूमा सृजनशीलताको क्षमता बिस्तारै विकास हुँदैछ। Along the line may our lives rhyme to make a loving harvest of special time। र यहाँनिर उनले चाहिँ सबै कुराहरू परिवर्तन हुँदै गएर एक दिन अवश्य नै नाइजेरिया जुन आफ्नो मुलुक जुन समस्यामा परेको छ र त्यसलाई बिस्तारै परिवर्तन हुँदै एउटा अगाडितिर बढ्छ भन्ने सङ्केत उनले यहाँनिर व्यक्त गरेका छन्। यसरी यो छोटो कवितामा बेन ओग्रीले द अवेकनिङ एज भनेर चाहिँ नाइजेरियामा चाहिँ इन्टरनल कन्फ्लिक्ट भएको थियो। त्यो इन्टरनल कन्फ्लिक्टले गर्दा नाइजेरियामा परेको समस्याहरू, नाइजेरियामा देखिएका जुन मानिसहरूमा जुन गरिबीको शिकार भएको र उनीहरू धेरै मानिसहरूले ज्यान गुमाएको जुन परिवेश रहेको थियो र त्यस परिवेशमा चाहिँ उनले चाहिँ यो कविता लेखेका छन् जसमा यसको शीर्षक द अवेकनिङ एज भन्नुको उद्देश्य भनेको चाहिँ पुनर्वियोजन हो। बिस्तारै चाहिँ नाइजेरिया अगाडि बढ्दछ, बिस्तारै परिवर्तनको सङ्केत आउँदैछ भनेर उनले यो जोडेको यो कविता यहाँनिर व्यक्त गरेको देखिन्छ। Now we discuss about its summary here। We'll now discuss about this summary, The Awakening Age by Ben Okri। There is one famous Nigerian poet, novelist and winner of Man Booker Prize। So here The Awakening Age is a short elegant poem composed by Ben Okri, one Nigerian poet and novelist, a winner of Man Booker Prize and a famous prolific poet and storyteller। In this poem the poet portrays the hardship of African people। र यस कवितामा उनले चाहिँ अफ्रिकन मानिसहरूको जुन हार्डशिप समस्याहरू छ त्यसलाई यहाँ चित्रण गरेका छन्। In addition the poem makes a call for unity, peace and solidarity among human beings from different parts of the world। र यस कवितामा चाहिँ कविले संसारका हरेक मानिसहरूमा एकता अनि शान्ति र बन्धुत्वको भावना हुन जरुरी छ, किनभने बन्धुत्वको भावना, शान्ति, एकता नै वास्तवमा एउटा संसारलाई सुखी बनाउने, संसारमा एउटा अमन चाहिँ काम गर्ने तत्त्व हो। Focus on there। According to the poem, the poet displays the sufferings, obstacles and hardship of the African Negroes and appeals or calls for the peace, prosperity and happiness, liberation, unity and harmony among the people of the world। He wishes to awaken the whole world and its people from the world of darkness and poverty to the awakening age of enlightenment। र उनले यस कवितामा चाहिँ हरेक
मानिसहरू समस्या भएको मानिसहरू र उनीहरूलाई चाहिँ एउटा प्रकाशमय बनेर उठ्नको लागि जाग्नको लागि चाहिँ उनले कामना गरेका छन्। द पोएम हाज 7 स्टेन्जा, यस कवितामा 7 वटा अनुच्छेद रहेको छ र इच स्टेन्जामा चाहिँ हरेक 2 लाइन रहेको छ। यस द पोएम हाज अल टुगेदर 14 लाइन्स र यस कवितामा 14 लाइन रहेको छ। इट लुक्स लाइक अ सोनेट, वो हेर्दा सोनेट जस्तो देखिन्छ। सोनेट भनेको 14 लाइन्स, अ पोएम अफ 14 लाइन्स हामी सोनेट भन्छौँ। इट ओपन्स विथ द कलिकल वर्ड्स लाइक, यहाँनिर कलिकल शब्द पढे भएको छ वे भन्ने। देन ही टक्स अबाउट द जर्नी अफ पिपल हु ट्राभल द मेडिटेरियल लाइन and have vision of new world there. Here the ordinary travelers may see sufferings, hardship of the poor people. र यहाँनिर चाहिँ जुन ट्राभलर गएको हुन्छ, जुन ट्राभलर रूपमा चाहिँ त्यो ठाउँमा पुग्दाखेरि त्यहाँ मानिसहरूको सफरिङ्सहरू, उनीहरूका पीडाहरू, उनीहरूका समस्याहरू देखिन्छ। अनि विशेष टु अवेकन दम इन्टु द वर्ल्ड अफ फ्रिडम, र उनीहरू बिस्तारै उनीहरूलाई चाहिँ एउटा सफलतातिर उनीहरू लम्किरहनु भन्ने कामना पनि उल्लेख गर्दछ। Then the poet talks about optimistic people who are very much hopeful about the Western history of mankind, where they can climb over the hill through a rope of hope to obtain new height. र यहाँनिर कविले चाहिँ आशावादी मानिसहरू, जुन मानिसहरू आशामा जिएका छन्, एउटा पक्कै पनि बदलिने परिवर्तनको आशामा उनीहरू रहेका छन् भन्ने संकेत यहाँनिर देखिन्छ। This rope of hope lead people to age of enlightenment, empowerment, wisdom, equality, prosperity through hard works, creativity and hardship. र त्यो जुन आशाको रसी रहेको छ, त्यो आशाको रसीले पक्कै पनि मानिसहरूलाई इन्लाइटमेन्टतिर, सशक्तिकरणतिर, अनि विवेकतिर, अनि समानतातिर, अनि प्रस्पेरिटी, सम्पन्नतातिर, उनीहरूलाई मेहनतीतिर अनि सृजनशीलतातिर, समस्या समाधान गर्नेतर्फ लैजान्छ, लम्काउँछ भन्ने उनको कामना पनि रहेको छ। They have clear heart full of purity and whiteness. Here in this way, in this poem, Ben Okri focuses that this finely composed poem with apt rhyming scheme depicts the issue of partiality, inequality, poverty, racial and color discrimination, and he hopes to see the voice of equality, freedom, feelings of brotherhood, justice, unity and harmony among the people of the whole world. He prepares to see loving place of equality where people help each other with ब्रदरली एन्ड सिस्टर फिलिङ्स र यस कविता मार्फत उनले विशेष गरेर चाहिँ मानिसहरूमा देखिएको विभेद, असमानता, गरिबी, जातीय विभेद, यस्ता किसिमका समस्याहरू हुनु हुँदैन। यी परिवर्तन हुनु जरुरी छ र हरेक मानिसहरूमा चाहिँ स्वतन्त्र अनि इक्वालिटी र उनीहरूमा फिलिङ्स अफ ब्रदरहुड, बन्धुत्वको भावना, भाइचाराको भावना हुनुपर्छ। हरेक मानिसहरूमा न्यायपूर्ण एकता अनि बन्धुत्वको भावना हुनुपर्छ संसारभरि, जसले चाहिँ मानिसहरूलाई एउटा शान्तपूर्वक लभिङ प्लेस अफ इक्वालिटी, जहाँ मानिसहरू एकदम ब्रदरी एन्ड सिस्टरली फिलिङ्स भएर रहन सक्छन् भनेर यस कवितामा बेन ओक्रीले एउटा आफ्नो अफ्रिकन मुलुक नाइजेरिया भएको समस्याहरूलाई जोड्दै संसारमा पनि एकताबद्ध हुन जरुरी छ भनेर एक किसिमको सन्देशपूर्ण र एक किसिमको चाहिँ उपदेशमूलक कविता यसमा जोडिएको छ। Now let's discuss about this question here. That is from the third question, who are the people who travel the Mediterranean line? That is you can go through this line here. And the next one is what does the poet mean by New World here? Here New World denotes the Nigeria that was emerged after the surrender of Biafra to mainland of Nigeria. That was internal conflict during 1967 to 1973 years there. And the next question, how are people connected to each other? For this answer, follow the lines there. Then D number, what can we gain after our perception, our change? For the answer of that question, you follow the lines there. How are we benefited by new people there? That is for this answer, you can go on there. Then F number, describe the rhyme scheme of this sonnet. The rhyme scheme of this sonnet is A, B, B, C, C, D, D, E, E, F, F, G, G. That is 14 lines here, like a sonnet here. That is a reference to the context. What does the poet mean by the awakening age here? So that is awakening age. That is in Nigeria, there was an internal conflict from 1967 to 1970. From that context, this poem was written there.
by Ben Okri. You can go through this line for the answer of that question. Then next one is, why in your view have these people lived with poverty raised? For the answer of that question, go through those lines mentioned here. Then next, C number, why does the poet appeal for solidarity among the people? That is, he offers the realization of the, especially to build rapport and to build uh, prosperity and fraternity among the people of the world. He is appealing to all the citizens of the world there. For the answer D number, does the poet present migration in positive light? Why or what's the problem? For the answer of that question, go through the lines mentioned here. Then the next one is, Nepal is known as for its economic as well as educational migrants. Have you noticed any change in the perception and behaviors of these migrants when they return home from abroad? For the answer of that question, go through these lines here, mentioned here. Then next one is, relate the rhyme scheme of this sonnet to the kind of life analyzed by the poet. I think previously in the previous question also we discussed about the rhyming pattern there. Then for the answer of that question, you go through here. Then next, reference beyond the text. In the reference beyond the text, write an essay on the impact of migration on Nepalese society. The impact of migration on Nepalese society, on that topic, you can go through these lines here. That is the essay here. The title is, the impact of migration on Nepalese society. That is migration. It is related to brain drain there. That is the answer of this essay. Well, that is all about this poem. The Awakening is by Ben Okri. I hope all of you got the concept. If you have any confusion about this poem or rest of the book from this compulsory or optional English of grade 12, you can comment. You can comment on this video, ask question there so that I can address it. Now that is all about of this poem. The Awakening is. Hope to meet you all in the next interesting video with another interesting lesson. Until then, goodbye. Take care. Have a good time.